हेलो एन्ड नमस्ते साथीहरू। आज मैले 2011 मा रिलिज भएको कोरोना भाइरसमै मेल खान जाने कन्टेजियन मुभीको एक्सप्लेनेसन लिएर आएको छु। र कन्टेजियनको अर्थ एक व्यक्तिबाट अर्को व्यक्तिमा थुप्रै माध्यमहरूबाट सर्न सक्ने रोग भनेको हो। र अहिलेको कोरोना भाइरसको सिचुएसनमा त यो मुभी एकदमै धेरै मेल खान्छ। र साथीहरू, हामीलाई यो मुभी अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस मुभीको सुरुवातमा हामीलाई बेथ नाम गरेको एकजना केटीलाई देखाउँछ जो आफ्नो बिजनेस ट्रिपको लागि चाइनाको हङकङ सहरमा आएकी हुन्छ। र ऊ विवाहित भएर पनि त्यही मौकामा आफ्नो एक्स बोयफ्रेन्डसँग एक रात होटेलमा बिताएर घर फर्किनको लागि एयरपोर्टमा आइपुगेकी हुन्छ। र त्यही बेला उसको त्यही बोयफ्रेन्डले फोन गर्छ र कुरा गर्दै जाँदा बेथलाई हल्का खुकी लाग्छ र त्यसपछि बेथ आफ्नो घर आइपुग्छ। त्यसपछि मुभीमा दुनियाँको अरू थुप्रै देशहरूमा मानिसहरू बिस्तारै बिरामी हुन थालेको देखाउँछ। र यता बेथ पनि घर आएको 4 दिन भइसकेको हुन्छ र ऊ पनि निकै बिरामी भएकी हुन्छ। र त्यही कारणले गर्दा त्यही दिन ऊ एक्कासी बेहोस भएर भुइँमा पल्टिन्छ। र उसको बुढा मिटले हतार गरेर बेथलाई हस्पिटल लैजान्छ। तर हस्पिटल लगेको केही समयपछि उसको मृत्यु हुन्छ र डाक्टरलाई नि उसको के कारणले मृत्यु भयो भन्ने कुरा थाहै हुँदैन। र मिट पनि आफ्नो बुढी मरेकोले निकै टेन्सनमा हुन्छ। र जब ऊ घर आइपुग्छ उसको स्टेप सनको नै मृत्यु भइसकेको हुन्छ र ऊ अचम्म पर्छ, किनकि जसरी बेथको मृत्यु भएको थियो त्यसरी नै उसको छोराको पनि मृत्यु भएको हुन्छ। र अब सारा संसारभरि नै बिस्तारै बिस्तारै गरेर मानिसहरू बिरामी हुन थालिसकेका थिए। त्यसैले डाक्टरहरूले बेथको लासलाई एक्जामिन गर्नको लागि हस्पिटलमै राख्छन् र मिटलाई पनि हस्पिटलमा छुट्टै रुममा आइसोलेसन गरेर राख्छन्। र यता अमेरिकामा WHO र CDC डिपार्टमेन्टहरूको डाक्टरहरूले सल्लाह गर्न थाल्छन् कि यो कस्तो रोग हो र कताबाट आयो भनेर। र इन्भेस्टिगेसन गर्दै जाँदा अरू देशहरूमा भन्दा नि चाइनामा मानिसहरू धेरै बिरामी हुन थालेकोले WHO र CDC ले पक्कै सुरुवात त्यहीबाट भएको हुन सक्छ भनेर डाक्टर लियोनारालाई हङकङ पठाउँछन्। तर डाक्टर मेयर्सलाई भने मेथलाई राखेको हस्पिटलमा चेक गर्न पठाइदिन्छन्। र त्यहाँ मिटको सबै चेकअप गर्दा थाहा हुन्छ कि उसको बडी त्यो भाइरसदेखि पहिल्यै इम्युन भइसकेको हुन्छ भनेर। मतलब उसको बुढी र छोरासँग सम्पर्कमा आउँदा नि उसलाई त्यो भाइरसले केही गरेकै हुँदैन र उसको बडीले त्यो भाइरससँग लड्न सक्ने क्षमता पैदा गरिसकेको हुन्छ। त्यस कारणले गर्दा ऊ बिरामी पनि भएको हुँदैन र उसलाई घर पठाइदिन्छन्। त्यो भाइरसले अब दुनियाँभरिमै मानिसहरू केही दिनमै बिरामी हुँदै पालै पालो गरेर मर्न थालिसकेका थिए। र WHO को हेड डाक्टर चिबरले आफ्नो टिमलाई बोलाएर मिटिङ गर्छन् र त्यहाँ डाक्टर मेयर्सले यो बिरामी एक अर्काको कन्ट्याक्टमा आयो भने सर्छ भन्छ। र प्रत्येक व्यक्तिले एक दिनमै 1000 चोटि आफ्नो मुखलाई छुन्छ र सँगै धोकाको चुकुल, टोयलेटको सामान, बसमा, ट्रेनमा यात्रा गर्दा हरेक चिजमा मान्छेले छुन्छन् नै। अनि एक अर्काले त्यही ठाउँमा छुँदा र यस्तै गर्दै जाँदा एउटा चेन बन्छ र यसरी नै एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ भनेर सुनाउँछ। र ती मध्ये कुनै व्यक्तिमा भाइरस हुन्छ र ती व्यक्ति बिरामी पनि हुँदैनन्, तर उनीहरूले हजारौं व्यक्तिमा सार्न सक्छन्। र अब यो एउटा भयावह महामारीको रूप लिँदैछ। यदि हामी लक्की छौं भने छिटै नै यसको बारेमा थाहा हुन्छ भनेर अरू सबै WHO को मेम्बरहरूलाई सुनाउँछ। र यसको बारेमा ल्याबमा पनि टेस्ट गरिरहेको हुन्छन्। र यता DHS को मानिसहरू आएर डाक्टर चिबरसँग कुरा गर्छन्। र DHS भनेको यस्तो संस्था हो जसले हरेक मानिसहरूको जुनसुकै चिजहरूबाट रक्षा गर्छ। र उनीहरूले डाक्टर चिबरलाई कतै यो बायो वेपन त होइन जसरी पहिला मान्छेहरू एटम बम र अरू हतियार प्रयोग गरेर मार्थे त्यसरी नै कुनै देशको षड्यन्त्र त होइन नि, जहाँ एक देशले अर्को देशलाई रोग फैलाएर मार्ने विचार त होइन नि यो भनेर सोध्छन्। तर डाक्टर चिबरले यो कुनै बायो वेपन नै होइन भन्छन्। र यता डाक्टर मेयर्स बेथको अफिस जान्छ, तर त्यहाँ बेथको कलिगहरू सबैजना ठिकै हुन्छन् र उनीहरूलाई तपाई मध्ये यहाँ कोही एब्सेन्ट त हुनुहुन्न नि जो बेथको सम्पर्कमा आउनु भएको थियो भनेर सोध्छे। र त्यहाँ बेथको सम्पर्कमा आएको एकजना मान्छे हुँदैन र ऊ त्यही बेला उता बसमा यात्रा गरिरहेको हुन्छ। र डाक्टर मेयर्सले तुरुन्तै त्यो मान्छेलाई फोन गरेर तपाई जहाँ हुनुहुन्छ त्यही ओर्लेर बस्नु, हामी एम्बुलेन्स लिएर आउँदैछौँ र केही चिजलाई नछुनु होला भनेर सम्झाउँछ। र त्यो मान्छेले निकै बिरामी भएको हुन्छ र ऊ बसबाट ओर्लिन्छ अनि
डाक्टर मेयर्सको टिम त्यही बेला आइपुग्छन् र त्यो मान्छेलाई तुरुन्तै मास्क लगाएर हस्पिटल लैहाल्छन् र यता 3 दिनको रिसर्च पछि थाहा हुन्छ कि त्यो भाइरस सुँगुर र चमरोदेखि आएको हो भनेर र अब यो भाइरसको या यो रोगको उनीहरूसँग न कुनै औषधि नै हुन्छ न कुनै भ्याक्सिन नै र यो भाइरस फैलिएको 8 दिनपछि नै पुरै अमेरिकाको थुप्रै शहरहरूमा फैलिसकेको हुन्छ र त्यसपछि यता डाक्टर लियोनार्डलाई देखाउँछ जो भाइरस कसरी मानिसमा आयो भन्ने कुराको इन्भेस्टिगेसन गर्नको लागि हङकङ पुगेकी हुन्छ र हङकङमा हजारौं व्यक्तिमा यो भाइरस फैलिसकेको हुन्छ र डाक्टर लियोनार्डले यहाँ बेथ कोसँग भेटेको थिए र कहाँ गई भन्ने बारे सीसी क्यामेराबाट हेरिरहेकी हुन्छ तर पनि उसलाई पहिलो चोटि कहाँबाट त्यो भाइरसले अट्याक गर्यो भन्ने बारे थाहा पाउनै सकेका हुँदैनन् र त्यहाँ उसँग काम गर्ने सम्पूर्ण नाम गरेको हङकङकै एकजना व्यक्ति पनि हुन्छ र केही दिनको इन्भेस्टिगेसन पछि थाहा हुन्छ कि बेटलाई हङकङमै त्यो भाइरसले छोएको थियो र आफू इन्फेक्सन भएपछि ऊ जोसँग सम्पर्कमा आई ती सबैजना कि बिरामी भएका थिए या कोहीको त मृत्यु पनि भइसकेको थियो र रिपोर्टको अनुसार हरेक 12 जना मध्ये 1 जना मान्छेलाई त यो इन्फेक्सनले छुने चान्स एकदमै बढी थियो र इन्फेक्टेड भएका मानिसहरू पनि बाँच्ने चान्स भनेको 25 कि 30% मात्र थियो त्यसैले WHO ले अब इन्टरनेशनल लेभलमै यो भाइरस महामारीको रूप हो र सबैजना सुरक्षित आफ्नो घरमा बसौं र सामाजिक दूरी कायम गरौं भनेर इन्फर्म गरिसकेको थियो र यस्तो अवस्थामा नि कुनै व्यक्तिहरू यस्ता थिए जसले नचाहिने हल्ला मात्र फैलाइरहेका हुन्छ र ती मध्ये एकजना फेमस ब्लगर जसको 10 मिलियन जति फलोअर्स थिए र उसले आफ्नो अझै फलोअर्स बढाउनको लागि र पैसा कमाउनको लागि आफूलाई नै त्यो बिरामी भएको थियो र मैले होमियोप्याथिक औषधि खाएर सन्चो पनि भए भनेर हल्ला फैलाउँछ र उसले सरकारको कुरामा विश्वास नगर्नु र कुनै पनि भ्याक्सिनको आवश्यक छैन भनेर एउटा ब्लगमा भन्छ र अब उसको कुरा सुनेपछि मानिसहरू पनि फार्मेसीमा त्यही औषधि खोज्नलाई जान्छन् र फार्मेसीमा यति धेरै मान्छेहरूको भिड हुन्छ कि त्यही औषधि खोज्नलाई जस कारणले गर्दा एक अर्कालाई हानेर र पसलमै फुटाएर औषधि खोज्नलाई तहस महस गरिरहेका हुन्छन् जसले गर्दा झन हेल्दी मानिसहरू पनि इन्फेक्टेड हुन पुग्छन् र पछि त्यो ब्लगरलाई पुलिसहरूले एरेस्ट गर्छन् र यता हङकङमा डाक्टर लियोनोराले बेदमा कसरी भाइरसले प्रवेश गर्यो भन्ने कुरा थाहा पाएर अब WHO को हेड अफिसतिर फर्किन लागेकी हुन्छ तर उसँग काम गर्ने सङफुङले इन्टरनेटको हल्लामा विश्वास गरेर आफ्नो लोकल साथीहरूलाई बोलाएर डाक्टर लियोनोराको किडन्याप गर्छ ताकि उसको बदलामा अमेरिकाले भ्याक्सिन दियोस् भनेर र आफ्नो गाउँमा भएका हरेक मानिसहरूलाई बचाउन सकुन् भन्ने धारणाले र उसले डाक्टर लियोनोरालाई डाइरेक्टली आफ्नो गाउँ लैजान्छ जहाँ थुप्रै मानिसहरू एउटै कोठामा बन्द भएर बसेका हुन्छन् र ती मध्ये कति धेरै त साना साना बच्चाहरू पनि हुन्छन् र यता डाक्टर मेयर्स जो बेदको सम्पर्कमा आएका व्यक्तिहरूलाई भेट्न गएकी थिए ऊ पनि यो भाइरसले इन्फेक्टेड भइसकेकी हुन्छ र अब ऊ निकै बिरामी हुन थालेकीले उसले डाक्टर चिवरलाई आफू पनि इन्फेक्टेड भएको सूचना दिन्छ र डाक्टर चिवरले चिन्ता नगर म केही गर्छु भनेर सान्त्वना त दिन्छन् तर डाक्टर मेयर्सको केही दिनपछि यही भाइरसको कारणले मृत्यु हुन पुग्छ र डाक्टर चिवरको अनुसार यो भाइरसले दुनियाँको 7 करोड व्यक्तिहरू मर्न सक्छन् भनेर अनुमान गर्छ र अहिलेसम्म भाइरसकै कारणले 2-3 करोड मान्छेहरू त मरिसकेका पनि हुन्छन् र अब केही दिन पनि बित्छ र पुरै दुनियाँ एउटा मसान घाट जस्तो हुन्छ र सबै अफिस जिम स्कुल कलेजहरू पनि बन्द भइसकेका हुन्छन् र सबै शहरहरूमा पनि लकडाउन गर्न सुरु गरिसकेको हुन्छ ताकि मानिसहरू एक शहरदेखि अर्को शहर ओडदोड गर्न नसकोस् भनेर तर त्यसको केही दिनपछि नै सबै मानिसहरू खानको लागि एक अर्कालाई मारिरहेका हुन्छन् र यता डाक्टर हेक्जलको टिमहरूले भने भ्याक्सिनहरू बनाएर थुप्रै बादरहरूमा एक्सपेरिमेन्ट गरिरहेका हुन्छन् तर ती सबै बादरहरू भने मर्छन् तर एक दिन एउटा बादरमा टेस्ट गर्दा त्यो बादर भने मर्दैन र डाक्टर हेक्जललाई त्यो भ्याक्सिन लिगल तरिकाले टेस्ट गर्नु पर्यो भने धेरै टाइम लाग्न सक्छ भन्ने कुरा थाहा पाएर कसैलाई केही नभनी फर्स्टमै आफैलाई त्यो
भ्याक्सिनले इन्जेक्ट गर्छ किनकि भाइरस फैलिएको 3-4 महिना भइसकेको थियो। त्यसैले छिटो भ्याक्सिन बाहिर ल्याउनको लागि उसले आफ्नो ज्यानको बाजी लगाएर नै डाइरेक्टली हस्पिटलमा त्यही भाइरसले सिकिस्त बिरामी भएको आफ्नो ड्याडलाई भेट्न जान्छ र मास्क निकालेर कुरा गर्छ ताकि त्यो भ्याक्सिनले यदि काम गरेन भने उसलाई पनि त्यो भाइरस सर्छ भनेर र आफ्नो एक्सपेरिमेन्ट पनि सफल भयो कि भएन भन्ने कुरा थाहा पाउनको लागि। र केही दिनपछि डाक्टर हेक्सललाई केही हुँदैन र त्यो भाइरसले उसको बडीलाई अट्याक पनि गर्न सक्दैन। त्यसैले अब WHO ले इन्टरनेशनल लेभलमै घोषणा गर्छ कि अब उनीहरूसँग त्यो महामारीको भ्याक्सिन छ भनेर र यो एउटा खुसीको खबर पनि हुन्छ। र यता हङकङमा डाक्टर लियोनोरालाई देखाउँछ जसलाई किडन्याप गरेका हुन्छन् र अमेरिकाले भ्याक्सिन दिएर डाक्टर लियोनोरालाई छुटाउँछन् पनि। र जब ऊ छुटेर फर्किनको लागि एयरपोर्टमा हुन्छ त्यहाँ उसको साथीले वास्तवमा त्यो भ्याक्सिन होइन त्यो अरू नै सामान्य औषधि हो भनेर सुनाउँछ र डाक्टर लियोनाले त्यो सुनेर अरू केही विचारै नगरी डाइरेक्टली एयरपोर्टबाट फर्किएर फेरि गाउँतिर जान्छ र डाक्टर चिभरले आफ्नो लागि भ्याक्सिन पाउँछ तर उसले आफूलाई इन्जेक्ट नगरी त्यही अफिसमा काम गर्ने एकजना स्टाफको बच्चालाई लगाइदिन्छ किनकि भ्याक्सिनहरू सबै मानिसहरूलाई पाउनको लागि अलिक टाइम लाग्थ्यो र यहाँ हामीलाई थाहा हुन्छ कि अझै पनि दुनियाँमा मानवता हराएको छैन भनेर। र अर्को साइडमा यस्ता व्यक्तिहरू पनि थिए जसले मान्छेको लासलाई पैसामा परिवर्तन गरिरहेका थिए र कोही मानिसहरू त्यो सिचुएसनबाट बस्न र अरूलाई बचाउन दिनरात नभनी काम पनि गरिरहेका थिए। र यता त्यही ब्लगर जसले भ्याक्सिन लिइरहेको ठाउँको भिडियो बनाएर मानिसहरूलाई भ्याक्सिन नलिनु होला यसको साइड इफेक्ट हुन सक्छ भन्ने हल्ला फेरि पनि फैलाइरहेको थियो। तर बिस्तारै बिस्तारै अब सबै दुनियाँ पहिले जस्तै अवस्थामा फर्किन थालिसकेको हुन्छ र मुभीको लास्टमा हामीलाई आखिरमा त्यो भाइरस कसरी आयो भन्ने सिन देखाउँछ जहाँ हङकङमा एउटा चमेरोले एउटा केराको रुखमा सानो केराको टुक्रा मुखमा राखेर सुँगुरको फार्मतिर जान्छ र त्यही बसेर खान्छ अनि त्यसको मुखबाट नि सानो टुक्रा भुइँमा खस्छ र त्यही केराको टुक्रा एउटा सुँगुरले खान्छ अनि फेरि त्यही सुँगुरलाई हङकङको एउटा रेस्टुरेन्टमा लैजान्छन् र एउटा सेफले सुँगुरको मुखमा हात मात्र लगेको के हुन्छ बाहिर बेद त्यही रेस्टुरेन्टमा बिजनेसको लागि आएकी हुन्छ र त्यो सेफले नि हात नधोइकन यत्तिकै आफ्नो एप्रोनमा पुग्छ र बाहिर गएर बेदसँग हात मिलाउँछ र यसरी नै त्यो भाइरस बेदको शरीरमा प्रवेश गर्दै पुरै दुनियाँभरि फैलिन्छ र यसरी नै यो मुभीको पनि एन्डिङ यही हुन्छ र यसको स्क्रिप्ट राइटरले सायद फ्युचरलाई देखेको हुनुपर्छ त्यसैले त कोरोना भाइरसमा यो फिल्म बनेको छ नि। र साथीहरू अँध्यारो सँगै घाम पनि उज्यालो लिएर आउँछ त्यसैले आफ्नो र अरूको हौसला बढाएर घरमै सुरक्षित साथ बस्नु होला र तपाई र हामीहरू मिलेर नै यो कोरोना भाइरसलाई जित्नै पर्छ।